फागुनको मिठो मास होलीको रंग ल्याउँछ, नाच्दै खेल्दै बसन्तीले उमङ्गली छाउँछ। जुन तारा बनी फूल उपवन सजाउँछ, कोकिलले रमाउँदै बाजा नौलो बजाउँछ। मन्द मन्द सुसेली त्यो समीरको अतुल्य छ, मन्द मन्द सुसेली त्यो समीरको अतुल्य छ। न त जाडो न तै गर्मी, आनन्द यो अमूल्य छ। सजिन्छे षोडशी जस्तै हरियो साडीमा धरा, सजिन्छे षोडशी जस्तै हरियो साडीमा धरा। ऋतुराज बनाउँछ उसैलाई हराभरा, घाम छाया चहुरैमा गर्छन् साथ लडी बुढी, घाम छाया चहुरैमा गर्छन् साथ लडी बुढी। गानमा तान भर्दैछन् भमरादी उडी उडी, फिलिङ्गा आगका हुन् कि ऐसलुती लदावदी। सुन्तला फलबुटामा पात केवल कता कति, थिही भाग्यो डराउँदै देखी तप्त दिवाकर। गरोस् बास बसन्तले यही नै तुल्याई घर, गरोस् बास बसन्तले यही नै तुल्याई घर। वसन्त वर्णन शीर्षकको अनुष्टुप छन्दमा लेखिएको मेरो यो आफ्नै रचनाको साथ प्रिय साहित्यानुरागी मनहरूमा म सुदर्शन पौड्यालको हार्दिक हार्दिक नमस्कार। आज 2077 साल चैत 22 गते आइतबार, तदनुसार 4 अप्रिल 2021। यसबेला नेपाली समयअनुसार बेलुकीको 6 बजिसकेको छ र यहाँ बेलायतका घडीहरूमा अहिले अपराह्नको 1:15 बजेको छ। नेपाली साहित्य सुधाको यो साप्ताहिक प्रस्तुति सिर्जनाका आवाजहरू लिएर सधैँको आइतबार जस्तै आज पनि म सुदर्शन पौड्याल यहाँ समक्ष उपस्थित भइसकेको छु। आफ्ना कुनै पनि विधामा रच्नुभएका रचनाहरूका साथ सहभागी हुनुहुन र कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गरी सहयोग गर्नुहुन पनि म यहाँ समक्ष हार्दिक निवेदन गर्छु। यो कार्यक्रमका रेकर्डेड बसाइहरू युट्युबमा पनि हेर्न सकिन्छ र यसको लागि दिएको लिङ्कमा गई मेरो यो च्यानल साहित्य सगुनलाई फलो र सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। यति भनिरहँदा यहाँ केही कमेन्टहरू पाइरहेको छैन मैले, तर यहाँ केही मित्रहरू आइपुग्नु भएको छ, उहाँहरूलाई म हार्दिक स्वागत गर्छु। म देखिरहेको छु अरुण शान्ति सरलाई, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। र त्यसै गरी रामचन्द्र शर्मा सरलाई पनि देखिरहेको छु, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। यहाँहरूका रचनाहरूको म प्रतीक्षामा छु, आफ्ना रचनाहरूको साथ सहभागी भइदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। र रचनाहरूको प्रतीक्षामा रहँदा म नेपाली साहित्य सुधाको पेजबाट केही रचनाहरू लिन लागेको छु र त्योभन्दा पहिले म यहाँहरूलाई पुनः एकपटक निवेदन गर्न चाहन्छु, हरेक आइतबार नेपाली समयअनुसार बेलुकी 6 बजेदेखि करिब 1 घण्टाको लागि म सुदर्शन पौड्यालको साथमा यस नेपाली साहित्य सुधाको आँगनमा प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यसलाई अझ कसरी राम्रो, कसरी यसलाई रोचक बनाउन सकिन्छ, त्यसको लागि यहाँहरूको सल्लाह सुझावको मलाई सदैव खाँचो छ, सदैव प्रतीक्षा छ। साथै यस कार्यक्रममा प्रस्तुत गर्नको लागि यहाँहरूले आफ्ना रचनाहरू यस कार्यक्रममा कमेन्टमा, कार्यक्रम अवधिमा अथवा अन्य समयमा मलाई मेसेन्जरमा पनि पठाउन सक्नुहुन्छ र म यहाँहरूको रचनाहरूलाई अन्य मित्रहरूमाझ पुर्याउनको लागि, वाचन गर्नको लागि व्यग्र छु।
त्यसै गरी यस कार्यक्रममा स्वयं जोडिएर आफ्ना रचनाहरू वाचन गर्नुहुन पनि यहाँहरूलाई मैले अघि नै भनिसकेँ, हार्दिक निमन्त्रण गर्छु र यसका लागि मलाई रिक्वेस्ट पठाउनुहोला। समयले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म म यहाँहरूलाई अवश्य जोड्नेछु र यहाँहरूका सुमधुर आवाजमा यहाँहरूकै रचनाहरूलाई अन्य मित्रहरूमाझ पुर्याउनको लागि पहल गर्नेछु। र यहाँ रमा खतिवडा मयनशिखा म्यामलाई पनि देखिरहेको छु। यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा आफ्ना रचनाहरूको साथ सहभागी हुनु पनि म यहाँलाई हार्दिक अनुरोध गर्छु। र अहिलेलाई म एउटा गजल लिएको छु। म यो गजल नेपाली साहित्य सुधाको पेजबाट सुधीर थापाज्यूले लेख्नुभएको छ। परिकार सजाउन भान्सामा नुन चाहिन्छ, परिकार सजाउन भान्सामा नुन चाहिन्छ, अझै यो जिन्दगी बचाउन झन् खुन चाहिन्छ। परिकार सजाउन भान्सामा नुन चाहिन्छ, अझै यो जिन्दगी बचाउन झन् खुन चाहिन्छ। माया गर्छु भन्छन् भन्नेले कति सजिलै, माया गर्छु भन्छन् भन्नेले कति सजिलै, माया लाउन पनि हिजो आज सुन चाहिन्छ। सुन एकातिर छ म अर्कोतिर छु यहाँ, सुन एकातिर छ म अर्कोतिर छु यहाँ, भन प्रिय साँच्चै तिमीलाई कुन चाहिन्छ, अझै यो जिन्दगी बचाउन झन् खुन चाहिन्छ। एक्लो यो जिन्दगी उल्झनमा अल्झिरहँदा, एक्लो यो जिन्दगी उल्झनमा अल्झिरहँदा, अँधेरीमा खुल्न पनि उही जुन चाहिन्छ, अझै यो जिन्दगी बचाउन झन् खुन चाहिन्छ। मान्छे मानवता भुलेर बाँच्न खोज्दैछ यो, मान्छे मानवता भुलेर बाँच्न खोज्दैछ यो, मान्छे बाँच्न पनि बैगुण भन्दा गुण चाहिन्छ, अझै यो जिन्दगी बचाउन झन् खुन चाहिन्छ। यो मिठो गजल सुधीर थापाज्यूले लेख्नुभएको थियो र मैले यसलाई नेपाली साहित्य सुधाको पेजबाट लिएको थिएँ। यति मिठो रचनाको लागि म सुधीर थापाज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। र यसबीचमा यहाँनिर मैले कल रिक्वेस्ट पाएको छु। जगत खड्काज्यू कलमा आउनुभएको छ। म उहाँलाई जोड्ने तर्खरमा छु। म जगत खड्काज्यूलाई लाइभमा जोड्ने प्रयासमा छु। हेरौँ, प्रविधिले साथ दिएसम्म, अनुकूलताले साथ दिएसम्म हामी अवश्य कुराकानी गर्नेछौँ। हजुर नमस्कार, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। हजुर, धेरै धेरै धन्यवाद। जोडिन पाए फर्स्ट। हजुर, सायद यो हाम्रो पहिलो पटक होला। हजुर, साहित्य सुधामा दोस्रो पटक, हजुरसँग पहिलो पटक नै हो। हजुर आफ्नो परिचय साथमा मेरो एउटा रचना छ, म वाचन गर्छु। हजुर हजुर अवश्य। म पुरानो आइडी खड्का जगत दोलखाली दोलखा, अहिले चाहिँ जगत खड्का आइडी चलाउँछु। हाल रोमानियाबाट हो, प्रवासी भूमि रोमानियामा छु। हजुर, आज बिहान मात्रै बहरबारमा अभ्यास गरेको गजल छ, म त्यही गजल वाचन गर्छु। हजुर। अनि रोमानियाबाट मैले पहिलो पटक मैले कोही मित्रसँग कुरा गर्दैछु रोमानियाबाट। अनि कस्तो छ सर रोमानियाको हाल खबर, मौसम इत्यादि? हेलो, उहाँ छुट्नुभयो सायद, प्रविधिले अलि साथ दिएन। म पुनः प्रयास गर्छु उहाँलाई जोड्नको लागि। हेरौँ, यसपालि उहाँसँग कुरा हुन्छ कि? एडिङ भइरहेको छ। हजुर, पुनः नेट कट्यो अघि। नमस्कार सर। हजुर, अलिकति भाँचो हाल्यो प्रविधिले, कट्यो अनि अहिले फेरि आफ्नै मोबाइल डाटाबाट अन गरेर अनि जोडिदिनु भयो। पुनः धन्यवाद। म खड्का जगत दोलखाली दोलखा, हाल रोमानिया। म गजल वाचन गर्ने कोसिस गरिरहेको थिएँ। हजुर हजुर अवश्य।
को नष्ट हुन्छन् भनुको बिनाको को नष्ट हुन्छन् भनुको बिनाको हिरा खुद हिरा हुन्न खाँचो बिनाको को नष्ट हुन्छन् भनुको बिनाको हिरा खुद हिरा हुन्न खाँचो बिनाको तिमी रात खोज्छौ अँध्यारो बिनाको तिमी रात खोज्छौ अँध्यारो बिनाको महुदीप प्यारी सलेदो बिनाको उष्ण ए मतला थियो हजुर त्यही तिम्रो विश्वास कसरी गरौँमा त्यही तिम्रो विश्वास कसरी गरौँमा जहाँ हुन्न दुश्मन नि आफ्नो बिनाको को नष्ट हुन्छन् भनुको बिनाको हिरा खुद हिरा हुन्न खाँचो बिनाको तिमीलाई कसरी लगौँ लक्ष्यसम्म तिमीलाई कसरी लगौँ लक्ष्यसम्म मेरै जिन्दगानी छ बाटो बिनाको को नष्ट हुन्छन् भनुको बिनाको हिरा खुद हिरा हुन्न खाँचो बिनाको त्यो ढुङ्गोको जीवन त्यही मेटिनेछ अन्तिम शेर त्यो ढुङ्गोको जीवन त्यही मेटिनेछ त्यो ढुङ्गोको जीवन त्यही मेटिनेछ जहाँ बालुवा हुन्छ ढुङ्गो बिनाको त्यो ढुङ्गोको जीवन त्यही मेटिनेछ जहाँ बालुवा हुन्छ ढुङ्गो बिनाको को नष्ट हुन्छन् यहाँको बिनाको हिरा खुद हिरा हुन्न खाँचो बिनाको हजुर हिरा खुद हिरा हुन्न खाँचो बिनाको एउटा गजल अभ्यास गरेको थिएँ सुनाउने हजुर अवसर दिनुभयो साहित्य सुधाबाट दोस्रो पटक जोडिएको छु यहाँ हजुर अग्रज गुरुहरू हुनुहुन्छ धेरैजना समकालीन साथीहरू हुनुहुन्छ म पुरानो आइडीमा खड्का जगत दोलखाली थोरैसँग परिचित हुन सकेको थिएँ साहित्यिक नामबाट अहिले अलिकति टाढा छु किनकि मसँग समय छैन अभ्यासको त्यो भएर अलिक पछाडि परेको जस्तो लागिरहेको छ हजुर सबैलाई तर सम्झेको छु सम्पूर्णमा साह्रै नै साहित्यिक नमन मिठो साह्रै नै उम्दा गजल सुनाउनु भयो सर असाध्यै मन छ यो र भन्नुहुन्छ अलि अभ्यासको कमी छ अभ्यासको कमी हुँदा हुँदै पनि यस्तो मिठा गजलहरू आउँछन् भने झन् अभ्यास भयो भने त कस्तो होला उहाँसँग फेरि पनि डिस्कनेक्ट भएको छ तर यहाँ आदिनाथ महादेवजी आउनुभएको छ यस कार्यक्रममा जोडिनको लागि म उहाँलाई जोड्ने प्रयासमा छु उहाँसँग यो दोस्रो भेटघाट हुनेछ केही हप्ता अघि पनि भेट भएको थियो उहाँसँग र उहाँले कविता सुनाउनु भएको थियो एडिङ भइरहेको छ हेरौँ यसबीचमा गायत्री गेवाली दिदी पनि हेरिरहनु भएको छ यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा आफ्ना रचनाहरूको साथ सहभागी हुनु पनि म हार्दिक आमन्त्रण गर्छु पुनः एकपटक र म आदिनाथ महादेवजीलाई जोड्ने तर्खरमा छु एडिङ भइरहेको छ र सुदामा कृष्ण सुवेदी सर पनि हेरिरहनु भएको छ यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा सुदामा सर यस नेपाली साहित्य सुधाको एडमिन पनि हुनुहुन्छ र असाध्यै मिठा मिठा गजलहरूको स्रष्टा पनि हुनुहुन्छ उहाँसँग आदिनाथ महादेवजीसँग कन्ट्याक्ट हुन सकेन म पुनः एकपटक प्रयास गर्छु आज सायद इन्टरनेटले त्यति साथ दिइरहेको छैन
नमस्कार सर, यहाँलाई स्वागत छ यस कार्यक्रममा पुनः एकपटक। नमस्कार। मेरो पनि सबै हेरेर बस्नेहरूलाई पनि मेरो नमस्कार छ। कार्यक्रम राम्रो चलाइरहनु भएको छ, खुसी लाग्छ। हजुर, धन्यवाद। छोटो प्रयास हो। अनि यहाँसँग दोस्रो पटक भेटघाट भयो जस्तो लाग्छ मलाई अहिले, हैन? हजुर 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 हजुर, अनि आरामै हुनुहुन्छ नि सपरिवार? सबै आराम छ। हजुर। ल, आज म यहाँ एउटा मेरो त 5औं महाकाव्य भाग्य चक्रबाट 2-4 श्लोक पोस्ट गरेको थिएँ, त्यही पढ्छु है त। फ्याट अगाडि यही छ। हजुर हजुर, अवश्य। शार्दूल विकृति छन्दमै छ यो। मान्छे दुर्लभ देह हो भुवनमा, प्रारब्ध मेट्ने भनी धेरै पुण्य गरी सधैँ सुयेसमा देवत्व भेट्ने छ नि। कस्तो सृष्टि छ यो, अनुधमहरू घुम्छन् सधैँ चक्रमा। जो ज्ञानी जन छन् सुकर्म तपले वैकुण्ठको फक्रमा। जो ज्ञानी जन छन् सुकर्म तपले वैकुण्ठको फक्रमा। बाटो रोज्न सबै स्वतन्त्र खुदछौँ, सत्मार्ग वा पापमा। पापै मात्र गरे अनिष्ट फलले जल्नै पर्यो तापमा। ईर्ष्या लोभ बिना अनन्य ममता पोख्ने त आमा बने। सच्चा भक्ति गरे सदा सुमनले एउटा सुदामा बने। सच्चा भक्ति गरे सदा सुमनले एउटा सुदामा बने। सेवा दान गरे इमान त्यसमा फक्रेर फुल्ला सदा। कन्या वंशधरा स्वभाव जसको छाती सदा नर्मदा। लोभी मानिसको जमान धनमा पासो परेको छ है। त्यागी मानिसले समस्त जनको पीडा हरेको छ है। त्यागी मानिसले समस्त जनको पीडा हरेको छ है। त्यागीको अनुहारमा जुन कुरा देख्छौ तिमीले सदा। त्यस्तै भावहरू अरू मनुजमा बन्ने गरोस् सर्वदा। धेरै बोल्नु त्यही विषाक्त शरीरको होला खुदै बाधक। मौनी बन्नु तथा असत्य नबनी बस्नुस् न मर्दा तक। मौनी बन्नु तथा असत्य नभनी बस्नुस् न मर्दा तक। बस्नुस् न मर्दा तक। यति नै हो। हजुर, आहा। अनि यहाँले 5औं महाकाव्य भन्नुभयो, यहाँले महाकाव्यहरू रच्नु भएको रहेछ, हैन? र आफ्नो साहित्य यात्राको बारेमा अलिकति केही विस्तारमा बताइदिनुहुन्थ्यो कि? मेरो साहित्य यात्रा त बाल्यकालतिर स्कुलहरूमा भानु जयन्ती मोती जयन्तीहरूमा सवाई छन्दका कविताहरू लेख्थे। अनि त्यो हाम्रो गन्धर्वहरूले गाउने पारामा गाउँथे के अरे। हजुर। हिमालले पिर पोखी झार्न थाल्यो, आँसु रुँदा रुँदा आधा भयो आमाको नि मासु। आमा तिम्रो वेदनाले बन्यो मेरो गीत, टारी खेत जस्तो भयो देशको माया प्रीत। आमा तिमी नरौ है कति नि, रुन परे मै रुन्छु जति नि। यस्तो लेख्थेँ कि मैले पहिला। हजुर हजुर। अनि
पछि एसएलसी पछि आर्मीतिर गइयो। आर्मीमा पनि लेख्ने काम छोडिएन। त्यहाँबाट 4वटा किताब प्रकाशन गरेको थिएँ आर्मीबाट। एउटा निबन्ध सङ्ग्रह, एउटा कथा सङ्ग्रह, एउटा गीति काव्य, एउटा खण्डकाव्य प्रकाशन गरेको थिएँ आर्मीमा हुँदा। आर्मीबाट छोडेर फेरि दुबई गएँ। 12 वर्ष दुबई बस्दाखेरि त्यहाँ चाहिँ एउटा किताब नि बनाइन। बिचमा एउटा बुवा बित्नुभएपछि शोक काव्य लेखेका थिएँ, अनि एउटा गीति कविता सङ्ग्रह निकालेको थिएँ। अनि अहिले दुबई छोडेर आएपछि फेरि अनि धमाधम महाकाव्य, कथा सङ्ग्रह, ती लडाइँका कथाहरू, पहिलाका सङ्कटकालका कथाहरू थिए, तिनीहरू प्रकाशन गरेँ। अनि दुबईमा बस्दा एउटा कहिलेकाहीँ गजल लेख्दा 3वटा भन्दा काफी नेपाली शब्दकोशै भेटिएनन् कि। अनि तिनलाई पनि प्रयोग गरौँ त भनेर पियाली नाम दिएर 3 अनुप्रासयुक्त 3 लाइन कविताको पनि प्रवर्तन गरेर त्यसको एउटा दस्तावेज सहित किताब निकालेँ। अनि अब अहिले एउटा तपस्यामा भन्ने महाकाव्य प्रेसमा गइरहेछ। अनि चलिरहेछ लेखेर यो साहित्यिक नाम के लेख्नुहुन्छ सर? महादेव अधिकारी छ। अहिले यो अध्यात्मतिर लागेपछि चाहिँ नाम यता फेसबुकमा चेन्ज गरेको छु। अहिले साहित्यभन्दा बढी अध्यात्मतिर छु यति बेला चाहिँ। हजुर, यहाँको लेखन यात्रा चलिरहोस्। हामी सबैको शुभकामना छ यहाँलाई। हजुर, खुसी लाग्यो। हस्, बिदा होस्। सबैलाई नमस्कार छ। हजुर, उहाँ हुनुहुन्थ्यो आदिनाथ महादेवजी नामले चिनिनुहुने महादेव अधिकारीज्यू, र उहाँसँग भलाकुसारी गर्न पाएँ। उहाँका मिठो रचनाहरू हामी सुन्न पायौँ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। यहाँनिर मैले अहिले भर्खरै एउटा कुरा रियलाइज गरेँ। मैले यहाँहरूको कमेन्टहरू यहाँ देखिरहेको रहेनछु। यहाँ कमेन्टहरू आएका रहेछन्, तर कुनै कारणवश मैले यहाँहरूको कमेन्टहरू देखिरहेको रहेनछु। म ती कमेन्टहरू हेर्छु। अरुण शान्ति सरले नमन सर भन्नुभएको रहेछ, यहाँलाई पनि हार्दिक नमन छ पुनः एकपटक। सुदर्शन सर लगायत सबैमा नमन भनेर हरिलाल शर्मा सर लेख्नुहुन्छ। आज मुक्त छन्द पठाएको छु, वाचनको लागि अनुरोध गर्छु भनेर, र उहाँले कविता पठाउनु भएको छ। म अवश्य पनि यो कवितालाई वाचन गर्ने प्रयास गर्नेछु। प्रयास यसकारण कि किनभने यो छन्द सायद हेरौँ, म छन्दमा वाचन गर्ने प्रयास गर्नेछु। अन्यथा मैले यसलाई जसरी हुन्छ वाचन गर्छु आफ्नो बरकतले भेटेसम्म। त्यसै गरी रामचन्द्र शर्मा सरले सबैमा हार्दिक नमन भन्नुभएको छ, र रमा खतिवडा मैनशिखा म्यामले कार्यक्रम सञ्चालक सर लगायत समस्तमा नमस्कार भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमस्कार। यहाँनिर कल रिक्वेस्ट पाएको छु म अहिले। होइन, यो पुरानै रहेछ, माफ गर्नुहोला। कल रिक्वेस्ट पठाउँदै गर्नुहोला, म यहाँलाई अवश्य जोड्ने छु। र त्यसै गरी हरिलाल शर्मा सर पुनः लेख्नुहुन्छ, सबै मित्रहरूलाई हार्दिक नमन गरेँ भनेर। नमन सम्पूर्णमा भनेर जगत खड्का सर पनि लेख्नुभएको छ। यहाँलाई पुनः एकपटक नमन छ। मैले यहाँको मेसेज भर्खरै मात्रै देखेँ, र फेरि आज सेयरको अप्सन देखिनँ मैले, केही परिवर्तन भएको हो सुदर्शन सर भनेर हरिलाल शर्मा सर लेख्नुहुन्छ। मेरो जानकारीमा भएअनुसार त केही पनि परिवर्तन छैन। मैले पनि आज यहाँहरूको कमेन्टहरूलाई मैले सोझै देखिरहेको छैन, त्यसले गर्दा सायद कतै केही नमिलेको हो कि भन्ने मेरो पनि शङ्का छ। र सेयर गर्नु त मिल्नुपर्ने हो। मैले आफैले केही ग्रुपहरूमा भर्खर सेयर गरेको छु। फेरि पनि हेर्छु म के भएको रहेछ। र त्यसै गरी उषा पराजुली निरौला म्याम लेख्नुहुन्छ, अति मिठो वाचन हजुरको भनेर। र त्यसै गरी हरिलाल शर्मा सरको मेरी कविता शीर्षकको यो रचना छ, म अवश्य पढ्नेछु।
मिठो जगतजी साहित्यिक सफलताको कामना गरे भनेर हरिलाल शर्मा सर लेख्नुहुन्छ। फेरि महाकाव्यकारज्यूलाई हार्दिक धन्यवाद। सन्देशमूलक रचना, लोभ मोह मात्सर्य माया यी कुरालाई त्याग्न सकिने कुरा होइनन्। यिनीहरूलाई व्यवस्थापन गर्न सक्नु नै एक कुशल व्यक्तिको कर्तव्य हुन आउँछ भनेर लेख्नु भएको छ। पक्कै पनि। र म यहाँहरूसँगबाट रचनाको अपेक्षा गरिरहेको छु। यहाँहरूसँगबाट त्यसै गरी यस कलमा जोडिनको लागि कल रिक्वेस्टको आशा गरिरहेको छु। कृपया कल रिक्वेस्ट पठाउनुहोला र म यहाँलाई अवश्य जोड्नेछु। र अहिलेलाई म हरिलाल शर्मा सरको यो रचना लिन लागेको छु। मेरी कविता शीर्षकमा मुक्त छन्दमा लेख्नु भएको छ। म लेख्नुहुन्छ, आफ्नो बारेमा बढाई चढाई गर्नुलाई नराम्रो माने पनि अरूको बिगार नगरी आफ्नो बारेमा बोल्नुलाई कुनै अपराध मानिँदैन। त्यसैले म सुरु गरेँ मेरी कविताको प्रशंसा। खै कसरी भनौँ म कति माया गर्छु मेरी कवितालाई भनेर। एउटा नेताको कुर्सी भन्दा पनि प्यारी छिन् मेरी कविता। पढे लेखेकी सुसंस्कृत सभ्यता र संस्कारकी धनी, जस्तो सुकै अवस्थामा पनि धैर्यता राख्न सक्ने उनको धैर्यशाली स्वभावको म सदैव प्रशंसक हुँ। आफूलाई सभ्य र सुसंस्कृत पार्नको लागि उनी के गरिनन्? विश्वका वैभवशाली मानिएका राष्ट्रहरूको भ्रमण, दार्शनिक सुकरातदेखि प्लेटो र एरिस्टोटलदेखि लिएर हालसम्मका दार्शनिकहरूको अध्ययन, अंग्रेजी साहित्यका कवि चौसरदेखि लिएर शेक्सपियर र टीएस इलियटसम्मका कविहरूको अध्ययन, नेपाली साहित्यका कविहरू देवकोटादेखि गोपाल प्रसाद रिमालसम्मका कविहरूको विभिन्न खाले कविता अध्ययन। साहित्यमा कुनै किसिमको सीमा राख्दिनन् मेरी कविता। साहित्यमा कुनै किसिमको सीमा राख्दिनन् मेरी कविता। सबै भाषाप्रति उत्तिकै सम्मान छ उनको। संस्कृति, संस्कार र आध्यात्मिक जीवनसँग पनि उत्तिकै सचेत छिन् मेरी कविता। देव भाषा संस्कृतदेखि लिएर मानव भाषा नेपाली, अंग्रेजी, हिन्दी सबैसँग बोल्न सक्ने खुबी छ उनमा। आधुनिक कम्प्युटर भाषा जावा, सी र सी प्लस साथै जावा स्क्रिप्ट र पाइथनसँग समेत खेल्न सक्छिन् मेरी कविता। साहित्यमा सीमा लगाउनेहरूप्रति पटक्कै सन्तुष्ट छैनन् मेरी कविता। साहित्यमा सीमा लगाउनेहरूप्रति पटक्कै सन्तुष्ट छैनन् मेरी कविता। यो विश्व ब्रह्माण्ड नै आफ्नो घर हो र सबै आफ्ना दाजुभाइ हुन् भन्ने मान्यता बोकेकी छन् उनी। यही कुराले उनलाई घचघच्याएकोले उनले धेरै व्यक्तित्व विकासका सामग्रीहरूको अध्ययन गरेकी छन्। प्रसिद्ध मनोविश्लेषकदेखि लिएर धेरै मोटिवेटरहरूको बारेमा अध्ययन गरेकी छन् उनी। टोनी रबिन्स, ज्याक क्यानफिल्ड, रोन्डा बर्ड्स, वेन डायर्स जस्ता व्यक्तित्वहरूको विचारबाट प्रेरित भएकी छन् मेरी कविता। अध्यात्म र दर्शनप्रति विशेष चासो राख्ने मेरी कविता। कुनै राजनीतिक दलसँग भने त्यति चासो राख्दिनन्। त्यसको कारण के भनेर मैले अहिलेसम्म पनि उनलाई सोधेको छैन। त्यसको कारण के भनेर मैले अहिलेसम्म पनि उनलाई सोधेको छैन। त्यो व्यक्तिगत स्वतन्त्रताको विषय भएकोले मैले हस्तक्षेप गर्न पनि चाहिन। हुन सक्छ उनले नेता र उनका पिछलग्गुहरूको चरित्र बुझेकी छन्। मेरी कविता शीर्षकको यो मुक्त छन्दमा भन्नुहुन्छ, यो सायद गद्य रूपमा लेखिएको कविता मैले भर्खर वाचन गरेँ। हरिलाल शर्मा सरले पठाउनु भएको थियो र धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि। र म यहाँहरूको कल रिक्वेस्ट गरिरहेको छु। कृपया कलमा आउनको लागि, लाइभमा जोडिनको लागि रिक्वेस्ट पठाउनु होला। म यहाँलाई अवश्य जोड्नेछु। र यहाँ केही प्राविधिक कठिनाई आए जस्तो लाग्छ मलाई, किनभने हरिलाल शर्मा सरले लेख्नु भएको थियो आज सेयर गर्ने अप्सन देखिन भनेर। त्यसै गरी मैले यहाँ कल रिक्वेस्टहरू पनि पाइरहेको छैन। त्यसैले हुनसक्छ यहाँ कतै केही नमिलेको हो कि।
अहिले भर्खरै हरिलाल शर्मा सरले रिक्वेस्ट पठाउनु भएको छ, म उहाँलाई जोड्ने तर्खरमा छु। हेरौँ एडिङ भइरहेको छ। नमस्कार सर, यहाँलाई स्वागत छ यस कार्यक्रममा। एकदमै धन्यवाद जी। मैले आज चाहिँ शेयर गर्ने अप्सन देखिनँ, सायद चाहिँ केही कमी भयो हो कि मैले। हजुर, मैले यहाँको यो कमेन्टमा पढेको थिएँ, मैले यहाँ कमेन्ट पनि सोझै देखिरहेको छैन। खै कतै केही नमिलेको हो कि मेरो तर्फबाट? खै त्यो त थाहा भएन। यसको चाहिँ भनौँ न एडमिनको हुनुहुन्छ सायद, सर नै हुनुहुन्छ कि अरू कोही हुनुहुन्छ, यसमा चाहिँ केही चेन्ज आएको हो कि जस्तो लाग्छ मलाई। अब एक्चुअली चाहिँ भएको के हो त्यो चाहिँ उहाँहरूलाई थाहा होला, अथवा चाहिँ कुनै एउटा चाहिँ ग्लिच पनि हुन सक्ला। तर चाहिँ आज मैले शेयर गर्ने अप्सन देखेको छैन। अस्ति म यो रचनाका मुनाहरू कार्यक्रममा पनि त्यस्तै चाहिँ यस्तै देखेको थिएँ मैले र शेयर गर्न सकिनँ। सायद यो ग्रुपको भन्दा पनि यो फेसबुककै कतै केही चेन्ज हो कि? अरू साथीहरूलाई के छ, अब मैले कतिपय अवस्थामा के हुन्छ भन्नुहुन्छ भने धेरै शेयर गर्यो भने त्यो ब्लक हुने आफ्नै ठाउँमा छ। हजुर, तर यो यहाँ त त्यति धेरै शेयर हुँदैन। अरू साथीहरूको लागि त्यो पनि मेसेज दिन्छ होइन, अरू साथीहरूको लागि के अप्सन छ, तर मैले चाहिँ नि शेयर अप्सन चाहिँ देखेको छैन। ठिकै छ, त्यो कुनै समस्याको कुरा भएन। अब मैले मेरो लागि मात्रै पनि हुन सक्ला र आखिर मैले शेयर गर्न नसके पनि शेयर त भइहाल्छ नै। हजुर, आशा गरौँ। अनि अर्को कुरा के पनि हो भने प्रशंसा पाउनलाई, शेयर पाउनलाई अथवा पपुल्यारिटी पाउनलाई मात्रै पनि चाहिँ नि कविता वाचन गर्ने होइन। त्यो भएको भएर मलाई बिल्कुलै यो हाम्रो एउटा आत्मसन्तुष्टिको माध्यम सबभन्दा ठुलो कुरा होइन। त्यसमा अरू कुराहरू पनि थपियो भने त्यसमा सुनमा सुगन्ध मान्न पर्यो। नभए प्रशंसा नपाएर कसैको चाहिँ ताली नपाएर रोकिने अनि चाहिँ ताली पाएर फुरुक्क पर्ने पनि होइन। आफ्नो चाहिँ रचना आफ्नो हिसाबले जान्छ, त्यसमा केही चिन्ता छैन। मैले शेयर गर्न नसके पनि मात्रै के भने शेयर गर्दाखेरि हजुरलाई पनि अलिकति भनौँ न अलि चाहिँ बढी शेयर भयो भने राम्रै हुन्छ भन्ने हो। बिल्कुल भनेको मात्रै हो। नभए चाहिँ त्यो चाहिँ कुरा देखाउन खोजेको मात्रै, नभए कुनै समस्या छैन। मैले प्रशंसा भन्ने कविता लिएर आएको छु आज। यो प्रशंसा अत्यन्तै चाहिन्छ, सबैको लागि चाहिँ फाइदा छ। अब नेगेटिभ भन्दा पोजिटिभ इनर्जी चाहिन्छ र कहिलेकाहीँ पोजिटिभ इनर्जी बढी भयो भने अति सुन्दर तावै सीता हेती गर्वेण रावण अति दानत बलिर बद्धो हेती सर्वत्र वर्जयत भन्छ। सीता खुबै हुँदाखेरि चाहिँ रावणले हरेर लयो। बलि राजा खुबै दानी हुन खोज्दाखेरि बानिनु पर्यो। खुबै गर्दाखेरि रावण मर्नु पर्यो। त्यसकारण अति नगर्नु भन्छन्। प्रशंसा नि अति खोज्यो भने अलि नराम्रो हुन्छ। अति भए खति हुन्छ भन्ने त उखानै छ। हजुर, त्यही भएर मैले प्रशंसाको विषयमा पनि एउटा कविता छोटो लेखेर आएको छु। यसलाई सम्पत्ति चाहे। म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ जिल्लाको गलकोटमा पर्छ। अहिले म अमेरिकाको मिशिगन राज्यमा छु। म कविता सुरु गर्ने अनुमति चाहन्छु। म अघि बढौँ है त सर? हजुर अवश्य। रसै रुद्रैश्चिन्न ए मन सबलाग शिखरिणी रसै रुद्रैश्चिन्न ए मन सबलाग शिखरिणी नखानी भेट्दैनौ भुसा सुँगुरा छन् बङ्गुर कहाँ नखानी भेट्दैनौ भुसा सुँगुरा छन् बङ्गुर कहाँ नखानी होलाको घुसा नगदमा हाकिम यहाँ नखानी होलाको घुसा नगदमा हाकिम यहाँ प्रशंसा तालीको पछि पछि पुगे सर्जक पनि प्रशंसा तालीको
पछि पछि पुगे सर्जक पनि गरेछन् जालीको झटपट कवि सङ्गत तिनी प्रशंसा प्यारा छन् जनक जननी पालक सरी प्रशंसा प्यारा छन् जनक जननी पालक सरी प्रशंसा डुल्दैछन् रवि कविसँगै बालक सरी प्रशंसा भेट्दैछन् असल रविले सत्कृति गरी प्रशंसा भेट्दैछन् असल रविले सत्कृति गरी प्रशंसा भेट्दैछन् असल कविले सर्जक बनी प्रशंसा भेट्दैछन् असल कविले सर्जक बनी प्रशंसा खोज्दैछन् सकल मनुवा गायकहरू प्रशंसा पाल्दैछन् असल गतिला नायकहरू प्रशंसा बाँड्दैछन् सरल असली दर्शकहरू दिएको थिए प्रशंसा बाँड्दैछन् सरल असली दर्शकहरू प्रशंसा लुट्दैछन् छलबल गरी मानवहरू प्रशंसा लुट्दैछन् छलबल गरी मानवहरू बिराली कालीले झटपट गरी पाउडर घसे बिराली कालीले झटपट गरी पाउडर घसे झुसिला झ्यापुलले झुस जिउभरि सज्जित बने सिकाए ढाडेले छलबल सबै लौकिक कुरा बिराली मानेका हुकुम उनको मौखिक पुरा सजाए मालाले छलबल गरी भक्षक गला मुसो नखाने बिरालो कहाँ होला हो सजाए मालाले छलबल गरी भक्षक माला सिद्राको है हजुर बिराली मुसाका अघि पछि गए सुन्दर कला मासु छोडे मैले त हजुर कराए बिल्ली ती सरल सुरिलो कम्पन गला कराए बिल्ली ती सरल सुरिलो कम्पन गला बिराला नाचेका छलबल कला जीवित बल प्रशंसा भोगीले छलबल गरी आदेश दिए प्रशंसा देवात्मा सरल मनका आदेश लिए प्रशंसा राम्रा हुन् सरल दिलमा सज्जित भए प्रशंसा राम्रा हुन् सरल दिलमा सज्जित भए सबैले तान्दैछन् अलमल परी लज्जित भए सबैले तान्दैछन् अलमल परी लज्जित भए कता जानी हो सबैले तान्दैछन् अलमल परी लज्जित भए अलमल परी लज्जित भए हस्त धन्यवाद हजुर साह्रै नै रोचक यहाँका रचनाहरू साह्रै नै मुस्कान ल्याउँछन् ओठमा कता कता कुतकुत्याउँछन् कोसिस गर्छु सर अब रमाइलो गर्न मन लाग्छ अनि कोसिस गर्छु आखिर समाजका विषयवस्तुहरू टिपेर ल्याउनु पर्छ अब
कुरा के भने कसैलाई लक्षित गरिएको छैन, कसैले आफै खुट्टा तानेर चित्त दुखाउनुहुन्छ र मलाई अत्यन्त दुःख लाग्छ। किन हो कुन्नी आफै खुट्टा तान्नुहुन्छ अनि पछि मलाई गाली गर्नतिर पनि लाग्नुहुन्छ। उहाँहरूप्रति चाहिँ मलाई साह्रै लाज लागेर आउँछ। कृपया आफ्नो मनस्थितिलाई अलि विशाल बनाउनु होला। आफै चाहिँ चोरलाई खुट्टा काट भन्दाखेरि नभन्दै पनि हत्तपत्त आफै खुट्टा तानेर तर्सिनु चाहिँ नि त्यो साह्रै लाजमर्दो कुरा हो। त्यति भने कसैलाई लक्षित गरिएको छैन। खुट्टा तान्नेहरूले चोरहरूले खुट्टा तानुन् त्यो चाहिँ आफ्नै ठाउँमा छ। त्यही भन्ने सुदर्शन सर मलाई जोड दिनुभयो, अत्यन्तै आभारी छु। अत्यन्तै आभारी छु। किनभने केही न केही विषयवस्तु कतैबाट टिपेर ल्याउनु पर्छ। समाजमा भएका घटना नै टिपेर ल्याउने हो। ल्याएको छु। कसैलाई चित्त दुखी राखोस्, म आफ्नो यात्रालाई चाहिँ कन्टिन्युटी दिनेछु। कतिपयले मलाई ब्लक गर्नुहुन्छ किनभने उहाँहरूलाई मैले चाहिँ भएका कुरा जताततै भनिदिन्छु। उहाँहरूको चाहिँ पापहरू सबै बाहिर आउँछन् अनि ब्लक नगरेर के गर्नु त, जनताले थाहा पाउँछन्। आफ्ना कर्तुतहरू बाहिर आउने भए त्यही भएर यसलाई त ल्याउनु हुन्न, यसले त जताततै बोलिदिन्छ, यसलाई त ब्लक गर्नुपर्छ। यसलाई ब्लक गरेर हामीतिर आउन नदिने अनि हामी मनलाई गर्ने, बस त्यति हो। त्यही हो सर, म अत्यन्तै खुसी छु। हजुरले मलाई ब्लक नगर्नु होला भन्छु। अब हजुर हजुर गर्ने कुरै भएन नि। बिदा हुन्छु म। ठिकै छ, त्यतिखेर चाहिँ हेरौँला, केही छैन। ब्लक गर्नुभयो भने पनि म त्यति रिसाउने छैन हजुरसँग। किनभने मैले शत्रुलाई पनि संस्कृत पढेको छु, जहाँ शत्रुलाई पनि उसको सफलताको लागि प्रार्थना गरिन्छ। मैले त कविता लेख्छु, शत्रुको लागि पनि प्रार्थना गरेर राखिदिन्छु। किनभने मलाई चाहिँ केही पनि छैन त्यस्तो चाहिँ रागद्वेष छैन। मलाई भएका कुराहरू कोट्याउन मन लाग्छ, तिनी कुराहरू बाहिर ल्याइदिन मन लाग्छ। नभए चाहिँ मैले कसैलाई बिगार्न खोजेको होइन। भने सर मेरो मनमा चाहिँ त्यस्तो केही छैन। कवि चाहिँ रुष्ट होला, दुष्ट हुन्न। त्यति भन्दै अहिलेलाई बिदा हुन्छु। हजुर, हस् सर, धन्यवाद सर। धन्यवाद। उहाँ हुनुहुन्थ्यो हरिलाल शर्मा सर। उहाँ रमाइलो रचना सुनाएर जानुभयो। नन्दलाल बराल सरले पनि हेरिरहनु भएको छ र यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा नन्दलाल सर। र अरुण शान्ति सरले रचना पठाउनु भएको छ। सर, आज मैले नयाँ विधा टुक्का कविता प्रेषित गरेको छु। आशा छ अवश्य सुमधुर वाचन शैलीले प्राण भरिदिनु हुनेछ भनेर म यहाँको रचनामा प्राण भर्न लालायित छु, प्राण भर्ने प्रयासमा छु, कोसिस गर्छु, हेरौँ कतिको सफल हुन्छु। टुक्का कविता अरुण शान्ति सरले पठाउनु भएको। दार्जिलिङ भारतका निवासी हुनुहुन्छ उहाँ र यति टाढादेखि सम्झेर अलमोस्ट हरेक हप्ता रचनाहरू पठाउनुहुन्छ। त्यसको लागि म धेरै धेरै आभारी छु यहाँप्रति र म उहाँको यो रचना टुक्का कविता वाचन गर्ने तर्खरमा छु। न त मैले श्याम चिने न त राम चिने, न त मैले श्याम चिने न त राम चिने, सम्पन्न भएर सधैँ बदनाम किने। न त मैले श्याम चिने न त राम चिने, सम्पन्न भएर सधैँ बदनाम किने। कहिले काहीँ त हरि प्रेममा मन लागे हुन्थ्यो, कहिले काहीँ त हरि प्रेममा मन लागे हुन्थ्यो, कोलाहल छोडी कानले मधुर भजन सुन्थ्यो। सत्मार्गमा समयसँगै हिँड्ने महान हुन्छन्, सत्मार्गमा समयसँगै हिँड्ने महान हुन्छन्, कृतज्ञ एक कदम नहिँडी धुरु धुरु रुन्छन्। मानव सेवामा जो अघि सरे, मानव सेवामा जो अघि सरे, उनीहरू नै भव सागर तरे। हतियार दियो सबैले कलम दिएन, हतियार दियो सबैले कलम दिएन, चोट अनेक थियो तर मलम थिएन। साह्रै नै चोटिला टुक्का कविताहरू थिए यी। हतियार दियो सबैले कलम दिएन, चोट अनेक थियो तर मलम थिएन। धेरै धेरै धन्यवाद अरुण शान्ति, अरुण कुमार भुजेल सरलाई यति मिठा रचनाको लागि। र यहाँनिर म पुनः एकपटक बिन्ती बिसाउँछु,
नेपाली साहित्य सुधाको आँगनमा प्रस्तुत हुने साप्ताहिक रूपमा प्रस्तुत हुने भनौँ यो सिर्जनाका आवाजहरू कार्यक्रम हरेक आइतबार बेलुकी 6 बजेदेखि करिब 1 घण्टाको लागि लिएर म सुदर्शन पौड्याल यहाँ समक्ष उपस्थित हुने गर्छु। यहाँहरूका कुनै पनि विधामा रच्नुभएका रचनाहरू कविता, गजल, मुक्तक लगायत लेख, कथा, लघुकथा आदि यस कार्यक्रममा वाचन हुन्छन्, यस कार्यक्रममा प्रस्तुत हुन्छन्। प्रस्तुत गर्नको लागि म लालायित छु। कृपया कार्यक्रम अवधिमा मलाई कमेन्टका रूपमा अथवा कार्यक्रम अवधिभन्दा बाहिरको समयमा मलाई मेसेन्जरमा पठाउनुहोला। म अवश्य पनि यहाँका रचनाहरू वाचन गर्नेछु। त्यसैगरी यस कार्यक्रममा जोडिएर स्वयं आफ्ना रचनाहरू वाचन गर्नुहुनको लागि पनि म हार्दिक अनुरोध गर्छु, यहाँहरूलाई हार्दिक आमन्त्रण गर्छु। त्यसको लागि यस कार्यक्रम अवधिमा कल रिक्वेस्ट पठाउनुहोला, म यहाँलाई अवश्य जोड्नेछु। प्रविधिले साथ दिएसम्म, समयले साथ दिएसम्म, अनुकूलताले साथ दिएसम्म हामीहरू एकअर्काका रचनाहरू सुन्ने सुनाउने क्रमलाई जारी राख्नेछौँ। र त्यसैगरी म अर्को बिन्ती पनि बिसाउन चाहन्छु, त्यो के भने यस कार्यक्रमको सुरुवात बाल साहित्य सुधाको रूपमा भएको थियो। भाइ बहिनीहरूले रच्नुभएका रचनाहरूलाई प्राथमिकताका साथ प्रस्तुत गर्ने उद्देश्यले र त्यस क्रमलाई पनि हामी निरन्तरता दिन चाहन्छौँ। म निरन्तरता दिन चाहन्छु र त्यसैले आफ्ना भाइ बहिनीहरूले, आफ्ना छोराछोरीहरूले रच्नुभएका रचनाहरूलाई पनि यस कार्यक्रममा सामेल गर्नको लागि पठाउनुहोला। हुनसक्छ भने उहाँहरूलाई स्वयं उपस्थित भएर यस कार्यक्रममा आफ्ना रचनाहरू वाचन गर्नको लागि पनि उत्प्रेरणा दिनुहोला। त्यसको लागि चाहिदो व्यवस्था मिलाउनुहोला भन्ने म यहाँहरू समक्ष अनुरोध गर्छु। र हाम्रा भाइ बहिनीहरूको साहित्यिक प्रतिभालाई फलाउनको लागि यस कार्यक्रमको मार्फत केही हदसम्म भए पनि अलिकति सफल भयो भने म आफूलाई कृतकृत्य सम्झने थिएँ। त्यो हुनाले यहाँहरूका आफ्ना रचनाहरू साथै आफ्ना बालबालिकाहरूले रच्नुभएका रचनाहरूलाई समेत यस कार्यक्रममा सहभागी गराउनको लागि पहल गर्नुहुन म हार्दिक अनुरोध गर्छु। र यति भनिरहँदा मैले कमेन्टहरूतर्फ आँखा लगाउँछु। यहाँनिर अहिलेलाई मैले कुनै पनि कमेन्टहरू पाएको छैन, कुनै पनि रचनाहरू पाएको छैन। कृपया आफ्ना रचनाहरूलाई कमेन्टमा राखिदिनु होला, म अवश्य वाचन गर्नेछु। र त्यसै गरी यस कार्यक्रममा स्वयं उपस्थित भएर रचना वाचन गर्नको लागि पनि रिक्वेस्ट पठाउनु होला भन्ने म पुनः एकपटक निवेदन गर्छु यहाँहरूलाई। र अहिलेलाई म यो चितवन शीर्षकको रचना लिएको छु। घनश्याम रेग्मी सरले नेपाली साहित्य सुधा मा राख्नुभएको छ र म त्यहीबाट यो रचना लिएको छु चितवन शीर्षकमा। नारायणी जलैले शुभ्र सिंचित जमीन जो, रेवा लोथर राप्तीले वेष्टित शुद्ध भूमि यो। नारायणी जलैले शुभ्र सिंचित जमीन जो, रेवा लोथर राप्तीले वेष्टित शुद्ध भूमि यो। जलसाई उनै विष्णु देवघाट नुहाउने, जलसाई उनै विष्णु देवघाट नुहाउने। पाञ्चाली र सीता माया यतै बास सजाउने। महर्षि वाल्मीकि बस्छन् ध्यान गर्दै यतै कतै, महर्षि वाल्मीकि बस्छन् ध्यान गर्दै यतै कतै। गजेन्द्र मोक्ष पाउँछ चितवन बस्तीमा सधैँ, बाबा विक्रमले रक्षा गरेको भूमि यही त हो, बाबा विक्रमले रक्षा गरेको भूमि यही त हो। परशुरामले स्नान गरेको चितवन हो। यो चितवन शीर्षकमा चितवन जिल्लाको वर्णन गरेर लेखिएको यो रचना घनश्याम रेग्मीजीले लेख्नुभएको थियो र मैले यसलाई नेपाली साहित्य सुधाको पेजबाट लिएको थिएँ। त्यसैगरी म अर्को मुक्तक लिन लागेको छु। वृन्दा ढुङ्गानाज्यूले लेख्नुभएको छ। मोबाइल बिना त बाँच्नै गाह्रो बच्चालाई, मोबाइल बिना त बाँच्नै गाह्रो बच्चालाई,
माइनक्राफ्ट बिना नि हाँस्नै गाह्रो बच्चालाई, मोबाइल बिना त बाँच्नै गाह्रो बच्चालाई, माइनक्राफ्ट बिना नि हाँस्नै गाह्रो बच्चालाई, कसरी हटाउन सकिएला यो विकृति हो तर, इन्टरनेट बिना त झन् राख्नै गाह्रो बच्चालाई। यो पक्कै पनि आजको समयमा बच्चाहरूको जुन दिनचर्यामा इन्टरनेटले खेलेको भूमिका जो छ, अथवा भनौँ इन्टरनेटको प्रयोग, अति प्रयोग, दुरुप्रयोग, यी यावत कुराहरूले गर्दा हामी जुन अभिभावकहरूको मनमा आएको जुन एउटा डिलेमा भन्छौँ त्यो छ। त्यसलाई वृन्दा ढुङ्गानाज्यूले यो छोटो मुक्तकमा यति मिठो गरी उजागर गर्नुभएको रहेछ। धेरै धेरै धन्यवाद। यो हामी सबैको मनमा खड्किरहेको विषयमाथि लेखिएको यो मुक्तकको लागि वृन्दा ढुङ्गानाज्यूलाई। र मैले अझै पनि यहाँहरूको कल रिक्वेस्टहरू भेटिरहेको छैन, यहाँहरूको रचनाहरू कमेन्टमा देखिरहेको छैन। कृपया आफ्ना रचनाहरूलाई कमेन्टमा राखिदिनु होला र म अवश्य पनि यहाँका रचनाहरू वाचन गर्नेछु भन्ने अनुरोध गर्दै यहाँ कमेन्टतर्फ म भर्खरै आँखा लगाएँ। सीता पन्त कडेल म्याम आउनुभएको छ, नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा, नमन टक्र्याए। र अर्जुन राज पन्त सरले व्यङ्ग्य कविता पठाउनु भएको छ, चिनेन कोइलीले शीर्षकको। म यो कवितालाई म अवश्य वाचन गर्नेछु। त्यसै गरी लता केसी म्याम पनि हेरिरहनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। आफ्ना रचनाहरूको साथ सहभागी हुनु पनि म हार्दिक अनुरोध गर्छु यहाँहरू सबैमा। र अहिलेलाई भने अर्जुन राज पन्त सरले पठाउनु भएको चिनेन कोइलीले शीर्षकको रचना लिन लागेको छु। कोकिल कण्ठी धुन सँगै आयो ऋतुराज, ऋतुराजकै दूत माथि व्यङ्ग्य लेखे आज। वर्षौंदेखि पुस्तौंदेखि सोध्छस् को हो, कहिले चिन्छस् आखिर तैँले खोजेको त्यो जो हो। साँच्चै सोधी हिँड्छस् कि खोइ तेरो थेगो पो हो, साँच्चै सोधी हिँड्छस् कि खोइ तेरो थेगो पो हो। सधैँ सोधी हिँड्छस् कसलाई तैँले को हो। सृष्टिकै त्यो चतुर पन्छी कागलाई समेत ढाँटी, उसका अन्डा खाइदिन्छस् आफ्ना त्यहाँ साटी। नबनाउँछस् गुण तैँले नहुर्काउँछस् चल्ला, नबनाउँछस् गुण तैँले नहुर्काउँछस् चल्ला। चलेकै छ तेरो सृष्टि गरेकै छस् हल्ला। संसारकै खबर जान्ने कागका गुणमा हुर्किस, सिकाएन कि तँलाई विद्या तैँले आफै बिर्सिस, सिकाएन कि तँलाई विद्या तैँले आफै बिर्सिस। सधैँ सोध्छस् एउटै प्रश्न तैँले घरि घरि, सधैँ सोध्छस् एउटै प्रश्न तैँले घरि घरि। नचिनेर पक्कै हो त यति बाठो चरी, दुनियाँलाई लट्ठै पारी गर्छस् आफ्नो जो हो, दुनियाँलाई लट्ठै पारी गर्छस् आफ्नो जो हो। कागलाई समेत ठग्ने तैँले नचिनेको को हो। 7 वर्ष की मेरी छोरी भन्छे घरि घरि, 7 वर्ष की मेरी छोरी भन्छे घरि घरि। जान्न म त बाहिर अब दिक्क पार्छ चरी, 1000 चोटि भनी अरे यही घरकी छोरी।
सोच्छस् मात्रै सुन्दैनस् ए बहिरो छस् चरी सोच्छस् मात्रै सुन्दैनस् ए बहिरो छस् र चरी कागले धोका दिएको बदला लिँदै ठुङ दिएर कागले धोका दिएको बदला लिँदै ठुङ दिएर कागले सुन्दैनस् कि तेरा दुवै कानका भित्री भागले बक बक धेरै बोल्नेले कि सुन्दैनन् र कुरा बक बक धेरै बोल्नेले कि सुन्दैनन् र कुरा गर्नु सुन्नु मसलक्कै बोली मात्रै छुरा युवा विहीन निर्जर बस्ती देखिस् नौलो कल्लाई युवा विहीन निर्जर बस्ती देखिस् नौलो कल्लाई कुन मान्छेले भ्रममा पार्यो चङ्ख पन्छी तललाई मुखै छोपी आयो कि कोही फेरि टालो बाँधी मुखै छोपी आयो कि कोही फेरि टालो बाँधी सशङ्कित भई बनिस र पो चल्यो मनमा आँधी शिकारी नै आयो कि कोही काँधमा बन्दुक बोकी अनाहकमा पन्छी मार्ने तिनलाई गोली ठोकी विदेशीको आयो कि कोही माफ गर्नु न मैले यहाँनिर बिराएँ म यो कविता जारी राख्दैछु विदेशीको आयो कि कोही खैरो कपाल पारी ढ्याब्रे चस्मा लगाएर पाली बोके दारी चुनावै पो लाग्यो कि खोइ आयो कुनै नेता चुनावै पो लाग्यो कि खोइ आयो कुनै नेता 5 वर्षमा फेरि अर्को पाइलो पार्दै त्यता चप्पल पड्काई हिजो हिँड्ने पजेरोमा आउँदा अनुहार नै छोप्ने गरी फुलका माला लाउँदा अघि पछि उत्ती गाडी रवाफ गरी ठुलो नवमण्डल ढाक्ने गरी उडाएकी धुलो गाह्रो भोकी देख्न तँलाई शङ्का भयो चिन्न 5 वर्षमै कुम्लिएर देखिएर भिन्न बोल्छस् मात्रै सुन्दैनस् नि किन हो र तैँले तेरै सिको गरिसके नेताज्यूले अहिले तेरै सिको गरिसके नेताज्यूले अहिले यो कोइली शीर्षकको कविता व्यङ्ग्य कविता भनौँ यो नेपाली साहित्यको पहिलो व्यङ्ग्य काव्य कोइलीबाट लिएको रहेछ र यसका कवि अर्जुन राज पन्त बागलुङ मूलपानी हाल टेक्सास अमेरिकाका बासिन्दा हुनुहुन्छ र उहाँ यो पहिलो नेपाली साहित्यको पहिलो व्यङ्ग्य काव्य कोइलीका रचनाकार पनि हुनुहुन्छ र उहाँ लेख्नुहुन्छ धेरै पछि यो कार्यक्रम हेर्ने मौका मिल्यो भनेर र यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा र धेरै पछि यहाँको यो यति रमाइलो रचना वाचन गर्ने पनि मौका मिल्यो यस कार्यक्रममा यसै गरी आउँदै रहनुहोला यस कार्यक्रममा आफ्ना रचनाहरू राखिरहनुहोला यदि सम्भव हुन्छ भने स्वयं उपस्थित भएर कार्यक्रममा आफ्नो रचनाहरू वाचन गर्नको लागि पनि हार्दिक आमन्त्रण छ यहाँलाई र धन्यवाद मिठो वाचनका लागि भन्नुभएको छ धेरै धेरै धन्यवाद मिठो रचनाको लागि पनि अरुण शान्ति सर लेख्नुहुन्छ श्रद्धेय अर्जुन सरको गहन कविता श्रद्धेय सुदर्शन सरको सुमधुर आवाज र वाचन शैली नमन दुवै स्रष्टामा भनेर यहाँलाई पनि हार्दिक नमन छ यति प्रेरणायुक्त शब्दहरूको लागि र यति भनिरहँदा यहाँनिर अर्को रचना पाएको छु हरिलाल शर्मा सरले पठाउनु भएको छ
इन्द्रवज्र छन्दमा लेखिएको उद्योगवादी शीर्षकको यो कविता। म यस कवितालाई यस कार्यक्रमको आजको यो बसाइको अन्तिम रचनाको रूपमा, अन्तिम कोसेलीको रूपमा प्रस्तुत गर्ने जमर्कोमा छु। यो इन्द्रवज्र छन्दमा छ। आमोद आफ्नो जनको इरादा, खोज्दैन मान्छे अरूको मर्यादा। आत्मा परात्मा नबुझी घमण्डी, स्वाभिमानी नबनी असत्य। विश्वासघाती दुनिया चाक्ली, ईर्ष्यालु बानी मनुवा बिचल्ली। आदान आफ्नै मुखमा बसायो, स्वार्थी असाध्यै रमिता गरायो। आदर्श यस्तो उसले बसायो, तानेर खुट्टा अरूको खसायो। उयोग्य भन्दै पदमा बसायो, आदेश ठानी आदेश दानी अरूमा चढायो। भाग्यमानी धनमा रमायो, गुण्डा गर्दी धनले अगायो। साहित्य प्रेमी गुटमा सजायो, सामन्तवादी पदमा बसायो। आत्माभिमानी धरती बनेकी, उद्योगवादी कविता असाध्यै। उद्योगकर्ता बलमा कमाए, ईर्ष्यालु पापी छलमा रमाए। यो कविता थियो उद्योगवादी शीर्षकमा हरिलाल शर्मा सरले लेख्नु भएको इन्द्रवज्र छन्दमा। र अब घडीतर्फ आँखा लगाउँछु। यस बेला नेपाली समयअनुसार बेलुकीको 7 बजेर करिब 1 मिनेट गइसकेको छ र यहाँहरूसँगबाट छुट्टिने बेला पनि भइसकेको छ। यहाँहरूको आगामी हप्ता सुखमय, शान्तिमय, स्वस्थमय र रमाइलो बितोस् भन्ने कामना गर्दै, साहित्यमय पनि बितोस् भन्ने कामना गर्दै अब आउने आइतबार, सधैँको आइतबार जस्तै आउने आइतबार बेलुकी 6 बजेसम्मको लागि म सुदर्शन पौड्याल नेपाली साहित्य सुधाको यो प्रस्तुति सिर्जनाका आवाजहरूबाट बिदा माग्छु। अर्को हप्ता यहाँहरूसँग रमाइलो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।